भुटलको कालिका मन्दिरमा पञ्चेबाजा सहित फुलपाती भित्रिएको छ बडा दशैँको सातौं दिन कालिका मन्दिरमा विधिपूर्वक फुलपाती भित्रिएको हो फुलपाती भित्राउनु अघि नगर परिक्रमा गरिएको थियो दैनिक नित्य पूजा चल्ने यो मन्दिरमा नवदुर्गा नवदुर्गाभरि विशेष पूजा पाठ हुने पुजारी निर्मल आचार्यको भनाइ छ यो मन्दिरमा नवरात्रमा बलि दिने परम्परा समेत पुजारी आचार्यको भनाइ छ घर घरमा फुलपाती भित्रएसँगै दशैंको रौनक बढ़ेको छ आजैका दिनदेखि सरकारी कार्यालयहरू पनि विदा हुने भएकाले विभिन्न पेसा र व्यवसायमा संलग्न व्यक्ति सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आ आफ्नो घर फर्कने क्रम अझ तीव्र हुने गरेको छ आ आफ्ना घर फर्किनेहरूको संख्या तीव्र बनेसँगै काठमाडौँ उपत्यका सुनसान बन्दै गएको छ सधैँ व्यस्त रहने सड़कहरूमा गाडीको संख्या पनि घटेको छ गाउँहरूमा आजका दिनदेखि दोबाटो चौतारो र चौबाटामा हालिने लिङ्गेपिङ र रोटेपिङले दशैंको रौनकलाई बढाउने गरेको छ दशैमा चङ्गा उडाएर रमाइलो गर्ने सांस्कृतिक परम्परा समेत रहेको छ तर पछिल्लो समय चङ्गा उडाउने क्रम घटेको देखिएको छ